मिस्टर युथहरूले चाहिँ अब किरा नपसल फ्यान्सी त आदि इत्यादि होइन समथिङ क्रिएट न्यू क्या न्यू केही नयाँ होस् नयाँपन चाहिँ तपाईँहरूले दिनु पऱ्यो मेरो म्यासेज चाहिँ युथहरूलाई के छ भने डोन्ट वेस्ट युर टाइम बाहिर मात्रै गएर केही हुँदैन किनभने मैले पनि बाहिरको लागि ट्राई गरेको अलमोस्ट 3 to 4 years भइसक्यो मेरो नाम सुनिल राई हो म चाहिँ विगत केही समयदेखि एउटा तरामा पनि के एउटा लोकल प्रडक्टलाई चाहिँ अब हुन्छ नि लोकल मार्केटलाई पनि एउटा डेभलप होस् भन्ने तरिकाले चाहिँ एउटा फास्ट फुड स्ट्रिट फुड भनौँ न स्ट्रिट फुडलाई पनि डेभलप गराउने विचारमा चाहिँ हामी दाजुभाइ मिलेर एज अ नेम ब्रदरहुड फास्ट फुड भनेर चाहिँ हामीले सुरु गरेका छौँ यहाँ यो चाहिँ हामीले सुरु गरेको अलमोस्ट एराउन्ड 6 months भइसक्यो र यो आइडिया भन्दाखेरि चाहिँ हामीलाई आएको चाहिँ बिचमा जुन हामीलाई पेन्डामिक सिचुएसन भयो कोरोनाको कारणले गर्दाखेरि त्यस पछाडि चाहिँ हामीले बिचमा अब लकडाउनमा के गर्ने के गर्ने के गर्ने भन्ने सोच आएकोले गर्दाखेरि दुईजना दाजुभाइलाई नै अब खालको हाम्रो फ्रस्ट्रेसन के गरौँ के गरौँ दिनभरि सुत्ने होइन दिनभरि उठ्ने अब त्यो हुने त्यसले गर्दाखेरि चाहिँ एकदमै फ्रस्ट्रेसन टाइपको भएकोले गर्दा बिचमा हामी दाजुभाइले चाहिँ के सोच्यौँ भने लेट्स डु समथिङ न्यू भन्ने तरिकाले चाहिँ हामीले सोच्यौँ होइन अनि आफ्टर द्याट त्यति बेला भनौँ तरमा एउटा स्ट्रिट फुड पनि थिएन जब हामीले त्यो सोच्यौँ अनि आफ्टर द्यान हामी चाहिँ के गर्यौँ भने सफारी सर्ट्सको लागि निस्क्यौँ होइन अलमोस्ट हामीले 10 days जति 10 to 15 days चाहिँ हामी सफारी खोज्न निस्क्यौँ क्या अलमोस्ट त्यति बेला हामी अब भनौँ न सफारी खोज्दै खोज्ने क्रममा यहाँदेखि हामी अब कहाँसम्म पुग्यौँ यता काला बन्दरसम्म पुग्यौँ होइन त्यहाँदेखि फेरि ब्याक टु भएर फेरि यता हामी झुम्का हुँदै अब यता इटरी चाहिँ खनार अनि सुरु हुँदै हुँदै अलमोस्ट हामी 15 days घुमिसकेपछि चाहिँ हामीले एउटा भनौँ न सफारी भेट्यो पुरानो सफारी भेटेपछि हामीले यसलाई चाहिँ मेकओभर गऱ्यौँ मेकओभर गरेर हामीले यतिको बनायो त्यसरी हामीले चाहिँ भदौ 27 गतेदेखि हामीले स्टार्ट गरेको र त्यो सुरु गरिसकेपछि जस अहिलेसम्म भन्दाखेरि चाहिँ राम्रै छ त्यो सबैजनाले मन पराइदिनु भएको छ होइन अनि यहाँको लोकल मार्केटमा पनि लोकल पब्लिकहरूले पनि हामीलाई एकदम सपोर्ट गरिराख्नु भएको छ अनि जस हामीले पनि नयाँ टेस्टहरू दिनु खोजिरहेछौँ र आशा छ त्यसमा हामीले जस उहाँहरूलाई उहाँ नयाँ टेस्ट न्यु टेस्टहरू चाहिँ हामीले दिनु सकिरहेछौँ भन्ने आशा छ र अब अपकमिङ डेजमा पनि यस्तै खालको न्यू क्रिएसनहरू नयाँ नयाँ क्रिएसनहरू चाहिँ हाम्रो तरामा डेभलप गराउनको लागि स्ट्रिट फुडहरूदेखि लिएर स्ट्रिट मार्केटहरू चाहिँ आउनुपर्ने हुन्छ तर यसमा गर्नुको लागि चाहिँ अति स्ट्रगल गर्नुपर्छ है तपाईँहरूले एकदम स्ट्रगल यसमा हामीले अलमोस्ट वी वर्क फर 14 to 16 hours मर्निङ टु लेट नाइट हुन्छ हाम्रो र एकदम स्ट्रगल चाहिँ गर्नुपर्छ तपाईँहरूले र यो गर्नुभन्दा अगाडि चाहिँ कन्सेप्ट त्यस्तै अब भनौँ न लकडाउनकै क्रममा आएको र अहिले हामी गरिरहेछौँ इट्स गोइङ वेल इट्स गोइङ गुड एन्ड सेटिस्फाई पनि छौँ भनौँ न हामी अब मेरो म्यासेज चाहिँ युथहरूलाई के छ भने डोन्ट वेस्ट युर टाइम होइन अब बाहिर मात्रै गएर केही हुँदैन किनभने मैले पनि बाहिरको लागि ट्राई गरेको अलमोस्ट 3 to 4 years भइसक्यो बट आई कुड नट सक्सिड होइन र पनि मलाई अझै पनि विश्वास छ नेपालमा केही गरौँ भने केही हुन्छ भन्ने अझै पनि विश्वास छ त्यही भएर हामीले चाहिँ के सोच्नुपर्छ भने यस आइएम यङ म बाहिर गएर के गर्छु बाहिरबाट मात्रै मलाई हुन्छ भन्ने चाहिँ सोच्नु हुँदो रहेछ यहीँ नेपालमै केही गरेर नयाँ कन्सेप्टले गर्नुहोस् तर गर्दाखेरि चाहिँ है हामी यस्तो युथहरूले चाहिँ अब किराना पसल फ्यान्सी त आदि इत्यादि होइन समथिङ क्रिएट न्यू क्या न्यू केही नयाँ होस् नयाँपन चाहिँ तपाईँहरूले दिनु पऱ्यो र युथहरूलाई के भन्छु भने यतिकै टाइम वेस्ट गर्नुभन्दा चाहिँ कमन ग्रो अप होइन बी इन्डिपेन्डेन्ट अनि आफ्नो नयाँ सोच आफ्नो नयाँ क्रिएटिभिटी चाहिँ आफ्नो लोकल मार्केटमा चाहिँ देखाउनु चाहिँ अप्ठ्यारो नमान्नु नलजाउनु भन्छ है द्याट्स अल थ्याङ्क यू